नमस्कार। लम्की एफएम 92.1 मेगाहर्जसँगै लम्की एफएमको आफ्नै फेसबुक पेजबाट एकसाथ प्रसारण भइरहेको कार्यक्रम लम्की बहसमा स्वागत छ। म तीर्थ जैसी। आदरणीय श्रोता, आजको लम्की बहस कार्यक्रमको अतिथि हुनुहुन्छ 10 वर्षे जनयुद्धका घाइते योद्धा तथा अपाङ्ग चेतना समाजका अध्यक्ष प्रेम बैक। आज हामी उहाँसँग लम्की चुहा नगरपालिकाभित्र रहेका अपाङ्ग व्यक्तिहरूको अवस्था कस्तो छ, लम्की चुहा नगरपालिकाले अपाङ्ग क्षेत्रमा के कस्तो काम गरेको छ र 10 वर्षे जनयुद्धपछि गणतन्त्र आयो, गणतन्त्रपछि नेपाली जनताहरूको चाहना अनुसार काम भयो कि भएन भन्ने विषयमा छलफल गर्नेछौँ। छलफलका लागि मैले स्टुडियोमा निम्ताएको छु अपाङ्ग चेतना समाजका अध्यक्ष तथा 10 वर्षे जनयुद्धका घाइते योद्धा प्रेम बैक। यहाँलाई फेरि पनि स्वागत छ लम्की बहसमा। धन्यवाद तीर्थजी। तपाईँ एउटा घाइते योद्धा पनि हुनुहुन्छ। अहिलेको राजनीतिक घटनाक्रमलाई चाहिँ कसरी हेर्नु भएको छ? धन्यवाद। सर्वप्रथम यो चाहिँ लम्की एफएममा सुन्नुहुने सम्पूर्ण श्रोता महानुभावहरू र हेर्नुहुने सबैमा म नमस्कार गर्न चाहन्छु। मैले अहिले पछिल्लो चरणको राजनीतिक परिवेश र समाजको चाहिँ जो देखिरहेको छु र खास गरी हामी यो परिवर्तनका निम्ति हामी सङ्घर्षमा लड्यौँ। हामीले समाजमा आमूल परिवर्तन गर्ने उद्देश्यले समाजमा विभिन्न खालका विभेदहरू, असमानताहरू थियो र त्यसलाई चाहिँ निरूपरण गर्नुपर्छ, त्यसबाट चाहिँ परिवर्तन गर्नुपर्छ भने आमूल परिवर्तन गर्ने उद्देश्यसहित हामी सङ्घर्षमा लाग्यौँ र माओवादीले 10 वर्षसम्म जनयुद्ध लड्यौँ र जनयुद्धपछि जो शान्ति प्रक्रिया जनआन्दोलन पनि भयो र तत्पश्चात मुलुकमा सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक र नयाँ संविधान र चाहिँ 3 तहका सरकारहरू पनि बने, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तहका सरकार। यसमार्फत जनतामा एउटा खालको मुलुकमा आमूल परिवर्तन हुन्छ भन्ने एउटा आशा थियो, चाहना थियो र जुन खालको चाहिँ हामीले जसरी एउटा चाहिँ अभूतपूर्व एउटा क्रान्ति गऱ्यौँ, 10 वर्ष जनयुद्ध गऱ्यौँ, जुन सपनाहरू देखेका थियौँ त्यो खालको आमूल परिवर्तन हुन सकेन। त्यो सपना चाहिँ किन पुरा भएन? कसको दोष देख्नुहुन्छ यसमा चाहिँ? अब यसमा यो सपना पुरा नहुनुको पछाडि धेरै कारणहरू छन्। यसका राजनीतिक कारण छन्, यसको चाहिँ अन्तर्राष्ट्रिय कारण छन्, सांस्कृतिक कारण छन्, यसका धेरै आर्थिक कारणहरू छन् र यसमा मुख्यतया नेपालको राजनीतिक अवस्था अहिले मात्रै होइन, यो लामो समयदेखि एउटा जकडिएर रहेको अवस्था छ। हामीले हेर्दा पढ्दा पनि हामीले देख्यौँ राणाकाल 104 वर्षसम्मको राणा शासन पनि मुलुकमा चल्यो र त्यति बेला पनि जनताले चाहिँ यही खालको परिवेश र आजकै जस्तो त थिएन। त्यति बेला पनि जनताले एउटा परिवर्तन चाहे। राणा शासनको पनि अन्त्य गरे, त्यस पछाडि पञ्चायत आयो, पञ्चायतको पनि अन्त्य भयो, निर्दल आयो, बहुदल आयो र अहिले गणतन्त्रसम्म आयो र चाहिँ जनताले पटक पटक न्याय र परिवर्तनका निम्ति सङ्घर्ष आन्दोलनहरू गए। हजारौँले लाखौँले बलिदान गरे, थुप्रै मान्छेहरूको चाहिँ जीवन कुर्बानी भयो, थुप्रै मान्छेहरू घाइते भए, बेपत्ता भए, थुप्रैले चाहिँ भौतिक संरचनाहरू तहस नहस भयो र जनताहरूले जहिले पनि परिवर्तनका निम्ति जस्तो सुकै त्याग, बलिदान, योगदान गरे र त्यो अनुसारको परिवर्तन हुन सकेन र राजनीति जहिले पनि यथास्थितिमा रम्ने र चाहिँ सम्झौतामा गएर टुङ्गिने स्थिति बन्यो र यो गणतन्त्र आउँदा पनि यो कथित गणतन्त्र भन्छौँ अहिले हामी, गणतन्त्र भनिएको छ तर गणतन्त्रमा जनता चाहिँ स्वतन्त्र हुन सकिराखेका छैनन्। जनता अहिले पनि गणतन्त्रमा अहिले पनि तानाशाह खालको त्यो खालको चाहिँ एउटा त्यो खालको व्यवस्था छ। अहिले पनि बोल्ने जनताले चाहिँ अधिकारका कुरा गर्दा तपाईँ हामीले देखिराखेका छौँ। जनताले एउटा चाहिँ न्यायका कुरा गर्दा तर परिवर्तन त भयो नि। जस्तो जनयुद्धपछि गणतन्त्र आयो, प्रदेश सरकार बन्यो, स्थानीय सरकार बन्यो, विकास एकदम गाउँमा भएको छ। यसलाई परिवर्तन मान्नुहुन्न तपाईँ? होइन, यो त व्यवस्थाका हिसाबले परिवर्तन छ। अहिले मैले भने हिजो जनताको चाहना अनुसार विकास भएन। अवश्य पनि जनताले जस्तै मुख्य कुरा जनताले खोजेको के हो त भन्दाखेरि जनताको जीवन स्तरमा परिवर्तन। हामी हेर्छौँ अहिले पनि गरिबीको स्थिति हेरौँ त, अहिले पनि भोकै मर्नुपर्ने अवस्था थुप्रै हामीले गाउँठाउँमा देखिरहेका छौँ। अहिले पनि मान्छेहरू चाहिँ धेरैले आत्महत्या गरेर मर्नुपर्ने अवस्था परिरहेछ, खान नपाएर, न्याय नपाएर, छुवाछुत भएर, भेदभाव भएर
है। लिङ्गीय हिसाबले महिलाहरूले अस्ति हेटौडामा हेर्नुहोस् एउटा बुहारीलाई चाहिँ त्यो ढङ्गले चाहिँ मारियो हैन। समाजमा हामी देख्छौँ त। त्यसैले व्यवस्थाका रूपले परिवर्तन भए पनि जनताको जीवन अवस्थाका हिसाबले परिवर्तन भएन, सकिरहेको छैन। यो जनताको भोगाइ हो, यथार्थ कुरा हो। किनभने देखिरहेका छौँ नि हामीले, न्याय माग्न जाँदाखेरि जनताले न्याय पाउन सक्दैन। प्रहरी कहाँ जाँदा प्रहरीबाट न्याय पाउँदैन, अदालतमा जाँदा अदालतमा न्याय पाउँदैन। स्थानीय सरकार सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्छ, गाउँ गाउँमा आउँदाखेरि स्थानीय तहमा हेर्छौँ हामीले, स्थानीय सरकार वडा कार्यालयहरूमा जाँदा एउटा सिफारिससम्म जाँदा जनताले सहज ढङ्गले सिफारिस पाउन सक्दैन। बाटो खोज्दाखेरि जनताले बाटो पाउन सक्दैन, कलबट खोज्दा जनताले कलबट पाउन सक्दैन। अहिले पनि त्यो खालको चाहिँ आग्रह पूर्वाग्रह छ। जनयुद्धमा जुन थियो नि तपाईँहरूको सपना थियो नि एउटा, त्यो पुरा हुन्छ अब गणतन्त्र आइसकेपछि भन्ने थियो, त्यो त्यति बेला बाँड्न सपना गलत थियो कि? एकदमै जनताको लागि प्रश्न सोध्नु भएको छ। वास्तवमा जनता न्याय चाहन्छ, जहिले पनि जनताले परिवर्तन चाहन्छ र न्याय चाहन्छ। तर त्यो हामीले जनयुद्धको बेलामा या आन्दोलनको क्रममा उठाइएका मुद्दाहरू र देखाइएका सपनाहरू ती गलत थिएनन्। ती जनताका सपनाहरू थिए, जनताका न्यायिक मागहरू थिए र त्यो सङ्घर्षको क्रममा नेतृत्वले त सबै कुरा छोड्यो नि। हो, यही दुर्भाग्य यही हो। पटक पटक राणा शासन बदल्दाको बेलाको आन्दोलन होस्, तपाईँको निर्दलको बेलाको होस्, बहुदलको बेलाको होस् र गणतन्त्र ल्याउँदा 62-63 आन्दोलनका बेला, त्यतिखेर उठेका नाराहरू, त्यतिखेर लगाइएका नाराहरू र त्यो आन्दोलनको अभियानको जो क्रममा चाहिँ आन्दोलित जनताको बिचमा जो नाराहरू लागेका थिए, ती नाराहरूलाई तपाईँको चाहिँ लिलाम गरियो। त्यसलाई दलालहरूले, त्यो बिचौलियाहरूले जो राजनीतिक सम्झौतामा लिएर टुङ्ग्याइयो, त्यो जनताका चाहिँ मागहरूलाई जहिले पनि त्यो ढङ्गले चाहिँ तुवाइएको छ। स्वार्थमुखी भए नेता, एकदमै राजनीति त्यो ढङ्गले चाहिँ बिग्रिएको छ। राजनीतिलाई व्यापार बनाए, एकदमै राजनीति व्यापार जस्तै बनाउन खोजिराखेका छन्। जस कारणले गर्दाखेरि सबै नीतिको मूल नीति भनेको, माउ नीति भनेको राजनीति हो। राजनीतिक पार्टी र राजनीतिक नेताहरूलाई जनताले सम्मान गर्नुपर्ने हो, सबैले चाहिँ सम्मान गर्नुपर्ने हो। तर त्यो भइराखेको छ त भन्दाखेरि छैन। आज प्रत्येक जनहरूले, यानि कि तपाईँको भोटर मात्र होइन, राजनीति गर्ने कार्यकर्ताले, राजनीति गर्ने नेताले पनि राजनीतिलाई दुत्कारिराखेका छ, गाली गरिराखेका छ। कारण किन त भन्दाखेरि राजनीतिको लिलाम गरियो। राजनीतिलाई दलालहरूले व्यापारको रूपमा चाहिँ नेपालमा तपाईँको व्यापारको रूपमा चाहिँ उनीहरूले व्यवसायको रूपमा लिए, जस कारणले गर्दाखेरि घाटा र फाइदामा नाप्न थालियो। राजनीति भने सेवा हो। राजनीतिले समाजको परिवर्तन गर्नुपर्थ्यो, संस्कृतिको परिवर्तन गर्नुपर्थ्यो। तपाईँ एउटा घाइते योद्धा पनि हुनुहुन्छ, गाउँ गाउँमा सिंहदरबार आयो, तपाईँलाई कस्तो लागिरहेछ त्यो चाहिँ? भनेअनुसार आयो कि आएन? म चाहिँ हिजो माओवादी आन्दोलनमा जनमुक्ति सेनाको रूपमा काम गर्दै गर्दा म एउटा जनमुक्ति सेनामा चाहिँ लडेर घाइते पनि भएँ। मैले चाहिँ गोली खाएँ परिवर्तनका निम्ति, गणतन्त्रका निम्ति, जो नारागत रूपले जो संविधानका निम्ति, संविधान सभाका निम्ति 60 वर्षसम्म हुन नसकेको संविधान सभा पनि भयो, गणतन्त्र पनि आयो, धर्मनिरपेक्षता पनि आयो, तपाईँको समावेशी समानुपातिक सङ्घीयता, यो सबै आयो व्यवस्थाका हिसाबले। तर अवस्थाका हिसाबले आउन सकेन। हामीले त्यति बेला पनि भन्यौँ, जति बेला पहिलो संविधान सभा अभूतपूर्व रूपमा चाहिँ एउटा परिवर्तन हुन्छ भन्ने एउटा जनताको चाहना थियो, परिवर्तनको आकाङ्क्षा थियो, त्यति बेलामा पहिलो संविधान सभा विघटन गरियो। षड्यन्त्रपूर्वक विघटन गरेका थिए दलालहरूले। किनभने जनताका प्रतिनिधिहरूले 60 वर्षदेखि हुन नसकेको संविधान सभाको मागलाई लिएर संविधान सभा जनताबाट प्रत्यक्ष निर्वाचित भएर गएका प्रतिनिधि सभाका सदस्यहरू त्यतिखेर नयाँ जनताको संविधान, जनताको न्यायिक मागहरूलाई, लिङ्गीय रूपमा, वर्गीय रूपमा, सामाजिक रूपमा उत्पीडनमा परेका जनताका मागहरूलाई, जनताका न्यायका निम्ति त्यो संविधानमा जनताका हक र अधिकार सुनिश्चित गर्ने हिसाबले त्यति बेला लेख्ने क्रम भइराखेको थियो। तर दलालहरूले जो जनताको हित चाहँदैनथे, जसले परिवर्तन चाहँदैनथे, ती चाहिँ परिवर्तन विरोधीहरू, जो प्रतिक्रान्तिकारी शक्तिहरू, उनीहरू चाहिँ जति लामो सङ्क्रमणकाल गुज्रिँदै गयो, उनीहरूले संविधान लेख्ने प्रक्रिया पनि अवरुद्ध गर्यो। देशी विदेशी शक्तिहरू, प्रतिक्रियावादी शक्तिहरू, साम्राज्यवादी शक्तिहरू जो नेपाल र नेपालीको र जनताको हित चाहँदैनथे, जो चाहिँ उत्पीडनबाट मुक्त गर्न चाहँदैनथे, उनीहरू बिस्तारै सङ्गठित हुँदै गए र क्रान्तिमाथि उनीहरूले चाहिँ तपाईँ हस्तक्षेप गर्दै गए र चाहिँ देशी विदेशी शक्तिहरू मिलेर पहिलो संविधान सभालाई विघटन गरे। र त्यो विघटन गरिसके पश्चात दलालहरूको मिलेमतोमा
पुँजीपतिहरूको मिलेमत्वमा, साम्राज्यवादीहरूको षड्यन्त्रमा, देशी विदेशी शक्तिहरू जो परिवर्तन विरोधीहरू थिए उनीहरूको चाहिँ षड्यन्त्रमा पहिलो संविधान सभा तुहाइयो, विघटन गरियो र उनीहरूको ग्रान्ड डिजाइनमा चाहिँ त्यस पछाडि अर्को चाहिँ चुनावको नौटङ्गी गरियो र त्यो नौटङ्गी मार्फत जनताको नाममा त्यो चाहिँ लिलाम भयो। त्यहीँनिरबाट नेपाली जनताको अधिकारहरू खोसिएको हो। नेपालको तर भविष्य आज त अधिकार आएको छैन, तपाईँले यसो भन्न मिल्दैन। किन भन्दाखेरि गाउँ गाउँमा अधिकार आएको छ, हामी केही कामका लागि राजधानी धाउनु पर्थ्यो, त्यो अन्त्य भएको छ, हाम्रा गाउँ टोलमा विकास भएको छ, यो त भएको छ नि। तीर्थजी, वास्तवमा यो जनता भ्रमित हुने यहीँनिर छ, निराश हुनुपर्ने कारण पनि यहीँनिर छ। यसरी हेर्दा सिंहदरबारको अधिकार गाउँ गाउँमा भनिएको छ, वास्तवमा 3 तहका सरकारहरू बनेका छन्। हामी जाउँ त, यसरी 3 तहका सरकार आउँदा जनताको लागि हो भने किन जनताको मागहरू यहाँ बाटो बनोस् भनेर जनताले माग गर्दा किन बाटो बन्दैन? बनिएको छ त बाटो, कहाँ बनिएको छैन बाटो? हामीले देखिरहेका छौँ। यही वडा कार्यालय हाम्रो अगाडि छ, हाम्रै अगाडि चाहिँ वडा कार्यालय भइरहँदा वडा कार्यालयको अगाडि भएको बाटाहरू निर्माण गर्दा कस्तो आन्दोलन भयो, जनताले कति दुःख पायो। अहिले पनि हामी बर्खाको बेलामा हामी यहाँको नाला बनाउन सकिराखेका छैनौँ, यहाँको बाटो बनाउन सकिराखेका छैनौँ, हिलाम्मे भएर हिँडिराखेका छौँ। तपाईँ हामी यो तपाईँ हाम्रो चाहिँ जग जाहेर छ, आम जनता साँची छ होइन। यस्तो बाटो बनाउन चाहिँ कसले रोक्यो खास त्यो विषयमा चाहिँ? यो चाहिँ खास रोक्नुपर्ने कारण के हो त भन्दाखेरि यो दलालहरूको काम हो। यो चाहिँ जो जनविरोधीहरू जसले राजनीतिलाई व्यवसायको रूपमा लिइराखेका छन्, जसले आफ्नो चाहिँ शक्ति चाहिँ वर्चस्व देखाउन खोजिराखेका छन्, जो सेवाको रूपमा होइन कि व्यापारको रूपमा राजनीति बुझिराखेका छन् र सत्तालाई व्यापार गर्ने चाहिँ तपाईँको चाहिँ आधारको रूपमा। तर तपाईँले बाटो सानो बनाउन खोज्नुभयो भन्ने छ नि तपाईँलाई? बाटो सानो बनाउने कुरा होइन, बाटो भन्ने कुरा मापदण्ड अनुसार पनि हुन्छ र जनताको आवश्यकता अनुसारले पनि हुन्छ। त्यस कारणले बाटाहरू सबै बाटाहरू एउटै खालको हुँदैनन्। हामी त पूर्व पश्चिमको हाइवे यो हेरौँ, 20-22 फुटभन्दा ठुलो बाटो छैन भने, अनि गाउँमा जहाँ एउटा गाडी पनि हिँड्दैन त्यहाँ चाहिँ 30 फुटको 40 फुटको बाटो भनेर जुन ढङ्गले एउटा गरियो बाटोको रूपमा, यो त व्यापार गरे जस्तो पनि बुझिन्छ। तर नगरपालिकाको मापदण्ड त 30 फिट बाटो बनाउने छ नि, 25 देखि 30 फिट छ। यो भ्रमित, जनतालाई भ्रमित गर्ने कोसिस गरिरहेछ। नगरपालिकाको मापदण्ड 30 फिट भन्ने होइन। नगरपालिकाले के चाहिँ गरे हो भने हामीले त्यति बेला पनि आवाज उठाएका थियौँ, यो कुरा जनताका निम्ति 30 फुट 40 फुट बाटो हुँदा राम्रो कुरा हो, भविष्यको निम्ति राम्रो कुरा हो। तर कुनै एउटा त्यसको मापदण्ड छैन, नक्साङ्कन छैन, सीमाङ्कन छैन। एउटा खालको त्यही बाटो पछाडि जहाँ जनताका चाहिँ खेतबारीहरू छन्, जनताले चाहिँ खेतमा चाहिँ कृषि उब्जनी गर्ने ठाउँहरू छ, त्यो ठाउँमा 30-40 फुटको बाटो छ भने त्यसको मुहान जो चाहिँ हाइवे रोडसँग जोडिएका ठाउँहरू छन्, त्यही बाटोको हाइवे रोडसँग जोडिएका मुहानमा हेऱ्यौँ भने 20 फुटभन्दा बढी चाहिँ हामी भेटाउँदैनौँ। धेरै ठाउँ तपाईँ हामी चाहिँ नगरपालिकाको वरिपरि हामी हेर्दाखेरि त्यो खालको अवस्था छ। त्यस कारणले यो जनतालाई यो चाहिँ व्यापारको रूपमा लिन खोजिराखेका रूपमा व्यापार गरे, त्यसो भए त्यसमा जनतालाई चाहिँ बाटो बनाएर चाहिँ एउटा ढङ्गको व्यापारको रूपमा पनि लगियो। यो चाहिँ एउटा वास्तवमा हामीले त्यसलाई अहिले पनि फाइलहरू खोलेर हेऱ्यौँ भने त्यहाँ चाहिँ धेरै भ्रष्टाचार भएको छ, त्यहाँ चाहिँ धेरै कमिसनहरू खाएको छ। यो फाइल अहिले पनि अख्तियारमा चाहिँ मुद्दा चलिराखेको छ चाहिँ अब यो राज्य नै त्यो खालका जनताका निम्ति भनेर राज्य छैन। एउटा कुरा मलाई जिज्ञासा के लाग्यो भने तपाईँले पनि जेसिबी चलाउनु भयो, तपाईँहरूको एउटा टोल समिति छ, उहाँहरूले एक दिनभरि जेसिबी चलाउनु भयो। अघिल्लो पटक नगरपालिकाले बाटो बनाउँदाखेरि 22-23 घन्टा लाग्यो चाहिँ फाइलहरू भने, वास्तवमा कति घन्टा चल्दो रहेछ जेसिबी एक दिनमा? हामीले वास्तवमा जेसिबी हामीले चाहिँ चलाउँदा जेसिबीकै ड्राइभरहरू, त्यहाँको चाहिँ सबै जेसिबीको साउहरू, त्यस पछाडि त्यसको अपरेटरहरूलाई हामीले अधिकतम जेसिबी चलाउँदा दिनभरिमा 12 घन्टाभन्दा बढी चाहिँ जेसिबी चल्न सकेन। एक दिनमा 12 घन्टाभन्दा बढी जेसिबी चल्नै सक्दैन। किनभने हामीले कोसिस गऱ्यौँ, हामीले बिहानैदेखि सुरु गर्दाखेरि, दिउँसो पनि हामीले ट्राई गर्दाखेरि दिनमा हामीले लगातार चाहिँ चापमा काम गऱ्यौँ, 12 घन्टाभन्दा बेसी जेसिबी चल्न सकेन। तर नगरपालिकामा त 18-20 घन्टा चल्या। त्यति बेलाको मैले त्यही भएर व्यापार गरियो भनेर मैले भने, त्यतिखेर चाहिँ के गरियो त भन्दा हामीले पनि हेऱ्यौँ, सुन्न पनि पायौँ। दिनमा रात र दिन गरेर 24 घन्टा हुन्छ। एउटा वडाको हामीले रिपोर्ट सुन्न पाएका थियौँ कि 27 घन्टाको चाहिँ बिल राखिएको चाहिँ हामीले चाहिँ सुन्नमा पाएका थियौँ। यस्तो खालको दुर्दशा त्यतिखेर सुरुमा पनि त्यो खालको थियो। अब भ्रष्टाचार एकदम धेरै भयो, एकदमै हामीले त्यो महसुस गऱ्यौँ, किनभने हामी हेर्न नै पाउँदैनौँ। अहिले स्थानीय तहमा हामी देखिराखेका छौँ, हामीले खोजेको, जनताले खोजेको भनेको हिजो प्रजातन्त्रमा पनि अहिले गणतन्त्रमा पनि खोजेको भनेको असल शासन हो है, हामीले खोजेको सुशासन हो। तर जनताले त चुने नि त, राम्रो भनेर नेतृत्वलाई चुने, उहाँले राम्रो विकास गर्नुभएको छ,
होइन हामी सबैले बुझ्नुपर्ने कुरा के भने जनताले कहिले नराम्रो अपेक्षा गरेको छ र जनताले असहयोग कहाँनिर गरेको छ राजनीतिक पार्टीलाई सरकारलाई है कानुनलाई तर आज विकास भयो नै भन्न चाहिँ मिल्दैन नि त विकास त भएको छ नि होइन यो कर्मिक विकास त कहिले नै रोकिया छ र यो विकास त कर्मिक विकास त जहिले पनि भइराख्ने गाउँ गाउँमा बाटो बनाएको छ कलभर्ट बनाएको छ अर्को चिज बनाएको छ अनुदान पाएछन् मान्छेहरूले अवश्य पनि यो कर्मिक विकास त हामीले अभूतपूर्व चाहिँ एउटा सपनाहरू देखिराखेका बेलामा यो पर्याप्त छ त विकास त बाटो बनाएको छ नबनाएको कुरा होइन तर त्यो बाटो यही ढङ्गको चाहिँ लगानीमा यही ढङ्गको चाहिँ यही शक्तिलाई सही ढङ्गले सदुपयोग गरेको भए अभूतपूर्व ढङ्गको हामी परिवर्तन हुन सक्थ्यो गुणात्मक परिवर्तन हुन सक्थ्यो बाटाहरू त्यो ढङ्गको व्यवस्थित हुन सक्थ्यो बाटाहरू बनेनन् भन्ने होइन पिच पनि बनाएका छन् चौडा पनि भएका छन् होइन धेरै विकास पनि देखिया छ खर्चको हिसाबले पनि हिजो तपाईँको स्थानीय तहमा त यो गाउँपालिकामा 3 लाख आउँथ्यो नगरपालिकामा चाहिँ तपाईँको 4-5 करोड आउँथ्यो भने अहिले एउटा हाम्रो नगरपालिकामा अरबको हिसाबले पैसा छ 1 अरबको झन्डै 1 वर्षमा 1 अरब पैसा आउँछ भने अनुसार विकास भएन पैसा अनुसार विकास भएन सो अनुसारको चाहिँ विकास हामीले जो अपेक्षा गरेका छ नि जनताका जे समस्याहरू छन् नि त्यो पुरा हुन सकेन भौतिक पूर्वाधारको हिसाबले बाटोघाटो विकास भएको देखिन्छ र त्यो बाटोमा पनि हामीले खोजबिन गऱ्यौँ भने त्यहाँ जनताको प्रत्यक्ष सहभागिता तपाईँको पारदर्शिता सुशासन हामीले जो चाहिँ जनताको सहभागिता हुनुपर्ने हो त्यो ढङ्गको पाउँदैनौँ यदि त्यहाँ जनताको जागरण सहित जनताको सहभागिता सहित जनताको बिचमा पारदर्शी ढङ्गले यदि काम भएको भए यी बाटाहरू अहिले पिच भएका भन्दा दोब्बर ढङ्गको पिच हुन सक्थ्यो ग्राभलिङमा जनताको सहभागिता भएको भए पारदर्शी ढङ्गले भएको भए यो ग्राभलिङ अझ व्यवस्थित ढङ्गले अझ स्तर उन्नति भएर अझ जनताहरू सन्तुष्ट भएर सबै जनताको सहभागिता हुन्थ्यो त्यो खालको बनाउन सकेनन् जनप्रतिनिधिहरूले यो हाम्रो गुनासो हो व्यापार मात्र बनाउन खोजे यो जनताको गुनासो हो यहाँ केही दलालहरूले व्यापार गर्ने कोसिस गरियो र दलालहरूलाई अहिलेका स्थानीय तहका सरकार प्रदेश सरकारका प्रतिनिधिहरूले दलालहरूलाई समाते र ती बिचौलियाहरूलाई ती दलालहरूले चाहिँ के गरे त भन्दाखेरि जनतामा चाहिँ जनतालाई झुक्क्याएर तपाईँको चाहिँ हामीले देख्यौँ उपभोक्ता समिति बनाउँदाखेरि आफ्ना पार्टीका मान्छे पार्टीका भित्रका पनि गुटका मान्छे गुटका पनि तपाईँको आफ्नो नातागोता पर्ने आफ्ना एसमेनहरू उनीहरूले चाहिँ आफ्नो अनुमानहरू खोजे जस कारणले गर्दाखेरि उनले उपभोक्ता समिति भने एकदम भ्रष्टाचार गर्ने अखडा हो त्यो हो कि भन्ने जनतालाई अहिले चाहिँ आशंका जागिराखेको छ किनभने हामीले देख्यौँ अब जता पनि देखिरहेको अहिले हामीले देखिराखेका छौँ नि क्वारेन्टाइन अहिले भर्खरै चाहिँ यो कोरोनाको चाहिँ ले देश विश्वभरि नै आक्रान्त छ त्यो विश्वमा आक्रान्त भइराखेर नेपाल अछुतो रहने कुरा भएन नेपालमा यो भइरहँदा हाम्रो नगरपालिका पनि अछुतो रहने कुरा भएन भने हाम्रो नगरपालिकाबाट एउटा यस्तो खालको हामीले चाहिँ देशभरि चाहिँ एउटा राष्ट्रिय न्युज अन्तर्राष्ट्रिय न्युज नै बन्यो क्वारेन्टाइनभित्र एउटा चाहिँ क्वारेन्टाइनमा बसेकी एउटा महिला सामूहिक बलात्कारको शिकार भइन् हैन र त्यो बलात्कार परेकी चाहिँ महिलाले न्याय दिलाउनुको साटो स्थानीय तहका वडाका चाहिँ वडा अध्यक्ष आफै सक्रिय भएर ती अपराधीहरूलाई बलात्कारीहरूलाई लुकाउने खेलमा सरिक भए भनेर जनताको आक्रोश वडा कार्यालयको तोडफोडमा व्यक्त भयो यो अहिले पनि त्यो समस्या निराकरण हुन सकेको छैन मैले अहिले भर्खरै पनि न्युज हेर्न पाएको थिएँ ती सामूहिक बलात्कार गर्नमा सरिक मान्छेहरूलाई 5-5 लाखमा चाहिँ धरौटीमा छोडिएको भनेर मैले सामाजिक सञ्जालमा हेर्न पाएको थिएँ र यो चाहिँ अब मैले राम्रोसँग क्लियर त्यो बुझ्न यो घटनालाई चाहिँ मिलाउन खोजे हो त्यो खालको चाहिँ बुझिन्छ त्यो त्यसैले जनताको आक्रोश प्रस्फुटित भएको र त्यो वडा कार्यालय तोडफोडमा चाहिँ सरिक भयो लम्कीचुवा नगरपालिकामा 2-3 दिनसम्म चाहिँ एउटा त्यो आन्दोलित बन्यो त्यो हाम्रो अप्रिय घटना घटेन दुर्भाग्य जनताले भनेपछि न्याय चाहिँ पाउँदैन हैन जो शक्तिमा छ त्यसले जे गर्दा पनि हुन्छ अब अहिलेसम्म जनताले जहिले पनि न्याय खोज्यो परिवर्तन खोज्यो तपाईँको चाहिँ रूपान्तरण खोज्यो जनता जहिले पनि त्यसका लागि इमानदारीपूर्वक जनताले साथ दिएको छ आन्दोलनमा सरिक भएको छ क्रान्तिमा सरिक भएको छ जनताले गर्नुपर्ने मतदान गर्दाखेरि अभूतपूर्व ढङ्गले सहभागिता भएको छ र जनताले सहयोग गरेका छ विकास निर्माणको क्रममा बाटोघाटो बनाउने बेलामा होस् या जनताको तर्फबाट गर्नुपर्ने योगदान त्याग तपस्या बलिदान र चाहिँ गर्नुपर्ने सहयोग जनताबाट कहिल्यै पनि कमी भएको छैन त्यही कारणले जनतालाई जहिले पनि भएको के छ त भन्दाखेरि पटक पटक आन्दोलनमा
पटक पटक सम्झौतामा र पटक पटकका चाहिँ व्यवस्थाहरूले स्थानीय तह अर्थात् सरकारहरूले राजनीतिक पार्टीहरूले गरेको जनताप्रतिको धोका र गद्दारी अर्थात् अपमान भन्नुहुन्छ या चाहिँ निराशा जनतालाई बनाइएको छ। त्यो भनेको के हो त भन्दाखेरि जनताले न्याय खोज्दा जनतालाई न्याय दिन सकिरहेको छैन सरकारको तहबाट। जस्तो आज लम्कीचुवामा कोरोनालाई चाहिने व्यवस्थापनका नाममा क्वारेन्टाइन राम्रो बनाइयो, धेरै मान्छेलाई राखियो भन्ने छ। तपाईँले चाहिँ कस्तो देख्नुभयो? हाम्रा क्वारेन्टाइन कस्ता बने? एकदमै यो सबै जनताको चासोको एउटा चाहिँ जिज्ञासा पनि तपाईँले राख्नुभयो। तपाईँ पनि एउटा क्वारेन्टाइनको समितिमा हुनुहुन्छ तपाईँ? हो, मोतीपुरको लम्कीचुवा नगरपालिका वडा नम्बर 2 अन्तर्गत रहेको क्वारेन्टाइन व्यवस्थापन समितिको सदस्यको रूपमा चाहिँ पनि म रहेको छु र हाम्रा 3-4वटा मिटिङहरू पनि बसे र म त्यो सुरुको बेलामा समितिमा कसरी समिति गठन गरियो र भन्ने कुरा मैले जानकारी पाइनँ। समितिमा चाहिँ क्वारेन्टाइन राखिसके पछाडि तपाईँ पनि समितिमा हुनुहुन्छ है, हामीले तपाईँलाई राखेका छौँ भनेर पहिलो मिटिङ बस्यो। गठन गर्दाखेरि तपाईँलाई थाहा छैन? मलाई थाहा छैन, गठन प्रक्रिया मलाई जानकारी छैन र 2 नम्बर राष्ट्रिय नमुना माध्यमिक विद्यालयमा एकाएक त्यहाँ क्वारेन्टाइन बनाइदिन्छ अरे। त्यहाँ चाहिँ तपाईँको चाहिँ विदेशबाट आएका या चाहिँ पोजिटिभ लागेका या चाहिँ आशंका रहेका मान्छेहरूलाई, सङ्क्रमित मान्छेहरूलाई त्यहाँ राख्दैछन् भनेपछि त्यहाँ राष्ट्रिय नमुना माध्यमिक विद्यालय वरिपरि रहेको टोल एकछिन चाहिँ चिन्तित बन्यो, आक्रोशित पनि भए र मलाई चाहिँ राति बोलाए। त्यसपछि हामी सबैजना जम्मा भयौँ के हो भन्ने विषयमा। यो विषयमा जनतालाई थाहै नदिकन एक्कासी यो विषय के हुँदैछ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। अनि अहिले राति भयो, बिहान छलफल गरौँला भनेर बिहान चाहिँ हामीले नगरपालिका नगर प्रमुख पनि आउनुभयो, त्यसपछि वडा अध्यक्ष पनि आउनुभयो। त्यहाँ वरिपरिका सबै मान्छेहरू हामी जुट्यौँ र यो के हो भन्ने विषयमा जिज्ञासा पनि भयो। र वरिपरि बस्ती छ, भोलि सङ्क्रमित मान्छेहरू बस्तीको बिचमा राख्दाखेरि त्यो सङ्क्रमण फैलिने हुनसक्छ। विश्वभरि नै एउटा आक्रान्त भएका, एउटा आतङ्क भयावह भइराखेका बेलामा त्यो टाढा भएको चाहिँ रोगलाई, सङ्क्रमणलाई हाम्रै टोलको नजिक वरिपरि बाक्लो बस्ती भएको बिचमा ल्याउँदाखेरि अलिकति सङ्क्रमित हुन्छ कि बस्ती चाहिँ भयावह हुन्छ कि भन्ने एउटा चिन्ता जनतामा छायो र त्यो चिन्ता जनतामा बिचमा के हो भन्ने विषय भयो। बिहान हामीले चाहिँ उहाँहरूसँग बुझ्दाखेरि त्यसो होइन, यही चाहिँ वडा वरिपरिका नगरपालिकाभित्र त्यो पनि 2 नम्बर वडा र चाहिँ 4 नम्बर वडाको वरिपरिका मान्छेहरू जो चाहिँ विदेशबाट आउँछन्, टाढाबाट आउँछन्, उहाँहरूलाई सोझै घरमा जाँदा के हो कसो हो भन्ने सङ्क्रमित हुन सक्छन्। त्यस कारणले सङ्क्रमण नफैलियोस् भन्नका लागि हाम्रो यहाँको मान्छेलाई टाढा लैजाने भन्दा हाम्रै टोलभित्रका आउने मान्छेहरूलाई यहीँ नजिकैको ठाउँमा व्यवस्थित बनाएर हामी चाहिँ स्वास्थ्यको मापदण्ड अनुसारले नै नजिकका व्यक्तिसँग चाहिँ जनप्रतिनिधिहरूले छलफल गरेन। हो, छलफलै नगरिकन त्यो निर्णय गरे। त्यसपछि हामीले पछि विरोध भएपछि छलफल भयो। हो, विरोध भएपछि हामीले छलफल गरेपछि उहाँहरूले चाहिँ त्यसमा कमजोरी भएको महसुस पनि गर्नुभयो र त्यसपछि यो भनेर प्रष्ट पारेपछि त्यसपछि हामीले स्थानीय तहबाटै हाम्रो सहभागिता हामीले भन्यौँ। विकासका नाममा जनप्रतिनिधिहरूले छलफल गर्दैनन् नि जनतासँग? वास्तवमा यही चाहिँ पीडाको विषय यही हो, दुर्भाग्यको विषय हो। यही गणतन्त्र ल्याउनका निम्ति मैले आफ्नो जीवन कुर्बानी गरेका छु। म जस्तै हजारौँ हजार मान्छेहरूले रगत पसिना बगाएका छन्। म आज बैशाखीको सहारामा, वाकरको सहारामा अर्धमृत भएर अझ पनि म चाहिँ सामाजिक रूपमा म योगदान गरिराखेको छु। अपाङ्ग क्षेत्रमा म अहिले क्रियाशील छु। अन्य थुप्रै क्षेत्रमा सामाजिक रूपमा भएका काम कारबाहीमा म सरिक हुन्छु र न्यायका निम्ति अहिले पनि म आवाजहरू मार्फत म आफ्नो चाहिँ आवाज जनताको बिचमा चाहिँ जनताका लागि मैले चाहिँ गरिराखेको छु। यो तपाईँहरूको बिचमा, जनताको बिचमा छर्लङ्ग नै छ। र मुख्य कुरा के भइराखेको छ त भन्दाखेरि विकासमा या कुनै पनि काम सरकार राज्यबाट गरिने, सरकारका तिनै तहबाट गरिने काममा जनताको सहभागिता हुँदैन, जनतालाई सुसूचित हुँदैन र उहाँहरूले त गर्नु हुँदैन। जनताले खोज्दा पनि उहाँहरूले पाउनुहुन्न। यो दुर्भाग्यको विषय हो होइन। यो खालले गर्दाखेरि व्यापक रूपमा चाहिँ बिचौलियाहरू मौलाइराखेका छन्, दलालहरू चाहिँ मौलाइराखेका छन् र चाहिँ जनताहरू चाहिँ को अधिकार दमित भएको छ। तपाईँ क्वारेन्टाइनको सदस्य छु भन्नुभयो, तपाईँको त्यसपछि छलफल भयो, तर अहिलेसम्म हिसाब किताब सार्वजनिक भएन नि? यस्तो छ, जनताले केही पनि देखेन पाएनन् के छ, कहाँ कति खर्च भएको छ भन्ने विषयमा भन्दै थिएँ। त्यो राष्ट्रिय नमुना माध्यमिक विद्यालयको क्वारेन्टाइन राख्ने सबैले चाहिँ यसरी हो, क्वारेन्टाइनको चाहिँ यसो हो, यहीँकै मान्छेहरू बस्ने हुन् भन्ने भएपछि त्यसो भए त ठिक छ, हामी गर्छौँ नि त।
पलङ चाहिन्छ भने हामी दिन्छौँ, एउटा एउटा घरबाट हामी दिन्छौँ, कपडा लुगा चाहिन्छ भने हामी दिन्छौँ, हामी नै गर्छौँ। यसो भने नगरपालिकाभित्रैका मान्छे मात्रै हुन् भने त यसको व्यवस्थापन हामी गर्न सक्छौँ भनेर स्थानीयवासी सबैले उहाँहरूले आह्वान गर्नुभयो। म यतिवटा पलङ दिन्छु, म एउटा यति पलङ दिन्छु भन्ने भयो, हामी आफै गर्छौँ भन्ने भयो। तर हामीसँग कुनै सरोकार नराखिकन एकाएक पलङहरू किनेर ल्याउने काम भयो। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ झुलहरू, बिस्तराहरू, त्यहाँ सबै चाहिँ गर्नुपर्ने चाहिने आवश्यक सामग्रीहरू उहाँहरूले जनताबाट निःशुल्क पाइने अवस्था थियो। जनताहरूले हामी गर्छौँ नि त भनिराख्नु भएको थियो। हाम्रो टोलमा नमुना टोल बनाएका छौँ। नमुना टोलले हामीले भन्यौँ यदि हाम्रा वरिपरिका दाजुभाइका निम्ति हो भने उहाँहरूको खानपानदेखि लिएर सबै व्यवस्थापन हामी गर्न सक्छौँ भनेर स्वतःस्फूर्त चाहिँ भन्नुभएको थियो। तर नगर प्रमुख महादेव बजगाईज्यूले पनि भन्नुभएको थियो कि त्यसो भए त उहाँहरूकै सहयोगमा गरौँ भनेर पनि उहाँहरूले भन्नुभएको थियो। तर पछि एक्कासी सबै चाहिँ किन्ने काम भयो र त्यसपछि मलाई पनि खबर भयो कि तपाईँलाई पनि समितिमा राखिएको छ भनेर चाहिँ एउटा मिटिङ सबै व्यवस्थापन भइसकेपछि क्वारेन्टाइन राखिसके पछाडि मिटिङ बस्यो। र मिटिङमा पहिलो मिटिङमा हामीले छलफल गरेका थियौँ कि यहाँ चाहिँ क्वारेन्टाइनमा यसको खर्च प्रणाली के हुन्छ, यसको चाहिँ यहाँ कतिजना मान्छेहरू आउनुहुन्छ, कहाँको मान्छे चाहिँ बस्नुहुन्छ, यो सबैको जानकारी कमिटीमा जानकारी हुनुपर्छ, छलफल हुनुपर्छ, जनताले थाहा पाउनुपर्छ भनेर हामीले सुरुमा राखेका थियौँ। हुन्छ भन्ने भएको थियो। तर विडम्बना कति बिस्तरा कताबाट आए, कुन रेटमा गरियो, खानपानको कसरी के गरियो, त्यस पछाडि चाहिँ त्यहाँ खर्चको विधि के हो, मापदण्ड के हो, समितिलाई केही पनि थाहा छैन, जानकारी नै छैन हैन। त्यो उहाँहरूले कसरी गर्नुभएको छ अनि एक्कासी प्रत्येक मिटिङहरूमा चाहिँ ल अनुमोदन गर्नुपर्छ, यसरी खर्च भयो भनेर हो। हामी पनि थाहा छौँ यो चाहिँ अप्ठ्यारो परिवेश हो, सङ्कटकाल जस्तै पनि हो। त्यो अप्ठ्यारो परिवेशमा कतिपय निर्णय नगरिकन पनि हुन्छ। तर त्यो इमान्दारीपूर्वक त्यहाँ प्रस्तुत हुनुपर्छ, यसको चाहिँ जानकारी हुनुपर्छ। त्यो अझसम्म हुन सकिरहेको छ, जानकारी हुँदैन हो। अहिलेसम्म हामीले चाहिँ पारदर्शी ढङ्गले यथार्थ कुरा जानकारी पाउन सकेका छैनौँ। हामीले भनिराखेका छौँ यो जनतालाई जानकारी गराउनुपर्छ। हिजो मात्रै लम्कीचुवा नगरपालिकाको वडा नम्बर 6मा एउटा मैले हेरेँ सामाजिक सञ्जाल मार्फत एउटा सार्वजनिक सुनवाई जस्तो गरेर त्यहाँको हिसाब किताब पारदर्शी ढङ्गले के कसो भएको छ उहाँहरू चाहिँ त्यही 6 नम्बरका वडावासीहरूले जानकारी लिने विषय हो, दिने विषय हो। कति 30-32 लाखको उहाँले हिसाब फरफरचोट गर्नुभएको छ। यो ढङ्गको हाम्रो 2 नम्बरमा पनि लम्कीचुवा नगरपालिका वडा नम्बर 2मा जहाँ चाहिँ म पनि आफू चाहिँ क्वारेन्टाइन व्यवस्थापन समितिको सदस्य छु, हामीले त्यो गर्ने भनिराखेका छौँ र हाम्रो समितिमा छलफल चलिरहेका छ। सबै विषयमा कहाँ कति खर्च भयो, के शीर्षकमा खर्च भयो, कसरी खर्च भयो, त्यसको चाहिँ सबै चाहिँ आर्थिक ढङ्गले वित्तीय नियमअनुसार जनतालाई छर्लङ्ग पार्नुपर्छ र स्पष्ट पार्नुपर्छ र पार्छौँ भनेर हामीले छलफल अगाडि बढाइराखेका छौँ। कहिलेसम्म सार्वजनिक हुन्छ हिसाब किताब हो? अब यसको चाहिँ हामीले माग गरिराखेका छौँ। यसका चाहिँ वडा अध्यक्षज्यू र खास गरी चाहिँ वडाको चाहिँ सचिवज्यूहरूलाई त्यो हिसाब किताबहरू क्लियर गरेर हरहिसाब कहाँ खर्च गर्नुभएको छ, केमा भएको छ, त्यो सबै फेरस्त ल्याउनुहोस् भनेका छौँ हामीले। त्यो ल्याएपछि क्वारेन्टाइन समाप्त वडा अध्यक्षले चाहिँ म हुन्छ गर्छु भन्नुभएको छ कि अथवा हुँदैन के भन्नुभएको छ? होइन, गर्छु भन्नुभएको छ उहाँले चाहिँ। उहाँहरू लागिराख्नु भएको छ, वडा अध्यक्ष अनि चाहिँ वडाको सचिव उहाँहरू चाहिँ त्यो हिसाब किताब बनाइराख्नु भएको छ। त्यसलाई हामीले छलफलमा ल्याएर छलफलमा समितिमा चाहिँ स्पष्ट गरेर त्यसलाई जनताको बिचमा हामी सार्वजनिक सुनवाई नै गरेर पारदर्शी ढङ्गले खर्च कति भएको छ, कुन शीर्षकमा भएको छ, यो विषयमा हामी छर्लङ्ग। तर लम्कीचुवाका अन्य वडाले यसरी सार्वजनिक गरेका छैनन् नि, 6 नम्बरभन्दा बाहेक। 6 नम्बरले पहिलोपटक 6 नम्बरले गर्यो भनेर खुसी लाग्यो। यो हुनुपर्छ। हामीले खोजेको असल शासन सुशासन अन्तर्गत जनताले खोजेको यही कुरा हो। जस्तै बाटो बन्छ, बाटोको इस्टिमेट के हो, आवश्यकता के हो, त्यसमा लागत कति हो र खर्च कहाँ भयो र त्यहाँ जनताको सहभागिता हुनुपर्छ। जनताले खोजे यही न हो। बाटो बन्यो, थुप्रै बाटाहरू बनाएका छन्, पिचहरू बनाएका छन् हैन, कल्भरहरू बनाएका छन्, तपाईँको झुलुङ्गे पुलहरू बनाएका छन्, नभएको होइन, भएको छ। तर यही कुरामा जनताको सहभागिता गराइदिएको भए, यही कुरामा जनतालाई चाहिँ सुसूचित गरिदिएको भए, यही कुरामा पारदर्शिता गरिदिएको भए कस्तो राम्रो हुन्थ्यो नि त। यही कुरामा जनप्रतिनिधिहरू किन चुक्नु भएको छ हैन? मैले उहाँहरूलाई पटक पटक भेट्दा पनि मैले भनेको छु जनताको सहभागिता बनाउँछु। तपाईँको चाहिँ उपभोक्ताको अध्यक्ष बनाउनेमा तपाईँको किन चासो हुन्छ त्यति? तपाईँको के स्वार्थ छ? मेरो प्रश्न छ उहाँहरूलाई। जनताको पनि यही प्रश्न छ। जनताको बीचबाट उपभोक्ता समिति बनाउँदा उहाँहरूलाई के घाटा? आखिर समाज सेवा हो भने, इमान्दारी प्रयत्न हो भने
विकासका लागि उहाँहरू चाहिँ इमान्दार हुनुहुन्छ भने जनताको टोलको विकास हुँदा टोलबाट उपभोक्ता समिति बनाउँदा किन गाह्रो? तर आज के देखियो भने तपाईँ नै समितिमा बसेको कुरा तपाईँलाई नै थाहा छैन, पछि खबर हुन्छ भनेपछि उपभोक्ता समिति बनाउँदा त कसैलाई थाहा हुँदैन होइन? हो, यही विडम्बना प्रश्न पार्छ। अब एकदमै विडम्बना यही हो। मैले हाम्रो चाहिँ नमुना टोलमा हामीले बाटो निर्माण गर्दा हामीले पनि देख्यौँ, नमुना टोलमा चाहिँ हामीले बाटो उहाँहरूले बनाउनु पर्ने विषय हो। यो काम भनेको नगरपालिकाको काम हो, यो काम भनेको वडाको काम हो है। तर 2-3 वर्ष बित्नै आँट्दा पनि यो यहाँको बाटो बन्न सकेन। स्थानीयले अवरोध गरे भन्ने छ नि उहाँहरूले चाहिँ नि। हो, यो उहाँहरू यही कुरा हो, हलो अड्काएर गोरु चुट्ने काम है। देखाउँदा जनताले अवरोध गर्यो भने, जनता अवरोध गरेको भए उहाँहरू जनता पैसा नै बजेट नै नभइकन, योजना नै पास नभइकन कसरी बाटो जनताले खने होला नि त? जनताकै सहभागितामा जनताले स्वैच्छिक ढङ्गले वडा कार्यालयमा निवेदन दिएर हामी बाटो बनाउन तयार छौँ, 20 फुटभन्दा ठुलो बाटो नाली छोडेर 20 फुटको बाटो बनाउन हामी तयार छौँ, हाम्रो बाटो खनिदिनुहोस् भनेर वडा कार्यालयमा निवेदन लकडाउन हुनुभन्दा महिना दिन अगाडि वडा कार्यालयमा पेश भएको छ। तर वडा अध्यक्षले व्यवस्था गरे। वडा अध्यक्षले चाहिँ त्यसमा म त सक्दिनँ भन्नु उहाँले होइन, सक्दिनँ भन्नु होइन। त्यस पछाडि लकडाउन सुरु भयो। लकडाउन सुरु भइसके पछाडि अनि यो स्कुलको चाहिँ घेरा पर्खाल चाहिँ लाखौँको योजना रहेछ। अनि त्यो घेरा पर्खाल गराउने क्रममा नमुना टोलभित्रै अब त्यो बाटो पनि त्यहाँनिर चाहिँ स्थानीयवासीहरू भएको भने बाटो नबनेसम्म हामी यो चाहिँ घेरा पर्खाल पनि बनाउन दिँदैनौँ भन्ने एउटा अवरोध सायद आएपछि बाटो पनि सँगसँगै बनाऊ भनेर नगर प्रमुख महादेव मेयर साहबले अनि नमुना टोलबाट म चाहिँ अहिले नमुना टोलको मूल संरक्षक समितिको अध्यक्ष पनि भएको हुनाले मलाई बोलाउनु हो। ल चाहिँ अब यो बाटो खन्ने सँगसँगै खनौँ, अहिले तपाईँहरू खन्नुहोस्, यसको लागत जति लाग्छ हामी चाहिँ पछि चाहिँ यसको भुक्तानी गर्छौँ तपाईँको चाहिँ भनेर हामीलाई भन्नु हो। अनि हामीले टोल भेला गऱ्यौँ, नमुना टोलका सबै वासीहरू भयौँ र लौ न त नगर प्रमुखले यसो भन्नुभएको छ हामी बाटो खन्न सुरु गरौँ भन्दाखेरि हामी लाग्यौँ। त्यही पनि अवरोध गर्ने काम भयो, पटक पटक ठाउँमा अवरोध गर्ने काम भयो, जनताबाट होइन कि। त्यो अवरोध चाहिँ किन भयो जनप्रतिनिधिबाट? अब यो प्रश्न बताइदिनुहोस् न, आज के रहेछ खास समस्या? अब यो चाहिँ यसमा चाहिँ खास गरी वडा अध्यक्षज्यूको के चाहिँ स्वार्थ लुक्या छ म पनि बुझ्न सकिरहेको छैन। उहाँको जग्गा पनि त्यो बाटोमा पर्छ है, या उहाँले चाहिँ आफ्नो जग्गा कट्छ भन्ने डरले हो है, या चाहिँ अब यहाँ टोलका मान्छेहरूले चाहिँ उहाँलाई चाहिँ पूजा गर्नुपर्छ होइन, या चाहिँ उहाँलाई चाहिँ एकदमै चाहिँ राजा मान्नुपर्छ भन्ने उहाँको चाहिँ सोचाइ हो। त्यो मैले बुझ्न सकेन, किनभने म पनि यहाँ बसेको करिबन 6-7 वर्ष भयो। म हेरिराखेको छु जनताले पनि यो बाटो किन बन्दैन भनेर जिज्ञासा उठाइराखेका छन्। यो बाटोको लागि 2-3 चोटि बजेट पनि विनियोजन नभएको होइन, तर जहिले पनि तर बाटोमा त अहिले पनि विवाद छ नि। त्यो कलबाट हाल्ने विषयमा पनि विवाद भयो, ग्राभिल खसाउने विषयमा पनि तपाईँहरू बिच विवाद भयो, वडा अध्यक्ष र तपाईँहरू बिच विवाद भयो। खासमा किन विवाद भइरहेछ फेरि पनि? हो, एकदमै यो प्रश्न जनताका लागि एकदम चासोको विषय हो। यो नमुना टोलको यो बाटो सुरुदेखि बाटो बनाउने प्रक्रियादेखि विवाद बनेको छ र त्यस पछाडि अहिले ग्राभिल हाल्नसम्म पनि विवादै छ र अहिले माथि पनि नालाहरू बनिराखेको छ र त्यहाँ कलबडहरू बन्ने ठाउँमा पनि अहिले पनि त्यो काम सञ्चालन भइराखेको छ र विवादकै बिचमा छ। यो जनताका निम्ति चासोको विषय छ। यो मैले बुझ्दा के बुझ्छु त भन्दाखेरि जनताको समस्या होइन यो। जनता बाटो बनोस् भन्ने चाहनुहुन्छ, बाटो बनोस् भन्नका लागि हाम्रो जग्गा कति पर्छ न्यायोचित ढङ्गले हामी दिन तयार छौँ, जति चौडा बनाउने हो भनेर जनता सबै तयार हुनुहुन्छ। त्यो जनतामा समस्या। तर वडा अध्यक्षले सिर्जना गरे यो विषय हो। यसमा चाहिँ अब वडा अध्यक्षज्यूले चाहिँ उहाँको के चाहिँ इन्ट्रेस्ट छ, उहाँले चाहिँ यो विषयलाई चाहिँ रोक्नु भएको थियो होइन। अहिले पनि पटक पटक त्यो बाटोको यहाँ बाटो चाहिँ मापदण्ड पुगेन, यहाँ चाहिँ यसो भयो भनेर अवरोध गर्न पनि वडा अध्यक्ष स्वयं आउनुभयो। जो हामी एउटा पुरानो ट्र्याक खोलेको बाटो हो, साँगुरो बाटो, त्यो हिजोको 10-12 फुटको मात्रै थियो, त्यसलाई हामीले 25 फुटको बाटो बनाउने कुरामा एउटा मापदण्ड अनुसारले दिनुपर्ने थियो। हामीले त्यसलाई 25 फुटको बाटो पुरै बनायौँ। त्यो बाटो 25 फुटको बाटो बनाउँदा पनि ठाउँमा अवरोध खडा गर्ने काम भयो। तर हामीले जनताकै सहभागितामा सबैसँग स्पष्ट गरेर छलफल गरेर बाटो हामीले सम्पन्न गऱ्यौँ। त्यसपछि हामीले नयाँ ट्र्याक खोल्नुपर्ने थियो। हामीले यस्तै एउटा कुलो थियो, त्यो कुलोको चाहिँ कुलाको नक्सा अनुसारको बाटोमा हामीले त्यहाँ 12 फुटको कुला थियो, त्यही पनि हामीले चाहिँ सबैतिर गरेर 16 फिटको चाहिँ बाटो बनाएर 16 फिटको हामीले नयाँ ट्र्याक खोल्यौँ। नयाँ ट्र्याक खोल्दा त त्यो जनता हाम्रो कुरा हो नि त, किनभने उहाँहरूले बजेट राख्नु भएको थिएन
हामीले नयाँ बाटो खोल्दा उहाँले बाटो बनाउने काम त उहाँहरूको हो, उहाँहरूको गर्ने काम हामीले गरिराखेका थियौँ भने उहाँहरू अवरोध गर्न आउनुभयो। अहिले त्यो समस्या समाधान भइसकेको छ छलफल गरेर, अहिले ग्राभेल पनि भइसक्यो। त्यस पछाडि अहिले होम पाइपहरू पनि सबै ठाउँमा चाहिँ होम पाइपहरू बसिसकेका छ र माथि चाहिँ तपाईँको चाहिँ माथि सिरानबाट आउने यो चाहिँ पुरै बस्ती नै तपाईँको डुबान पर्छ। तपाईँको सिरानबाट बर्खामा चाहिँ भेल आयो भने अहिले त ठुलो पानी परेको छैन, तपाईँको ठुलो पानी नभएर पनि हामी जोगिएका छौँ। त्यसपछि नभए ठुलो पानी पऱ्यो भने माथि चाहिँ डाँडादेखिको चुरेदेखिको पानी आएर तपाईँको चाहिँ हाइवे अग्लो छ अनि यसमा निकास हाइवेबाट अगाडि जाने चाहिँ निकासाहरू सब बन्द गरिएका छन्, खोला नालाहरू सबै बन्द गरिएका छन्, जस कारणले गर्दाखेरि तपाईँको चाहिँ डुबान पर्छ र चाहिँ जनताको पनि समस्या समाधान हुँदैछ। त्यसको चाहिँ समाधानका लागि तपाईँको चाहिँ त्यहाँबाट आउने खोला रोरा खोलामा त लैजाने भनेर यो बजेट विनियोजन भएको, साउनमा बजेट विनियोजन भएको हो। तर मङ्सिरमा चाहिँ मङ्सिर पुसतिर चाहिँ तपाईँको चाहिँ यसको चाहिँ उपभोक्ता समिति बन्या हो। तर काम सुरु अहिले भर्खरै चाहिँ 2-4 दिन भयो, भर्खरै काम सुरु हुँदैछ। यो के चाहिँ खेल भइराखेको छ म बुझ्न सकिरहेको छैन। यो सबै कमिसनको खेल भन्न मिल्छ? आशंका जाग्छ, जनताको आशंका छ होइन। किनभने किन काम चाहिँ अन्तमा हुन्छ र अन्तमा हतारमा हुन्छ, हतारमा चाहिँ हतार भयो त्यस कारणले भनेर सार्वजनिक पैसा निकासा गर्यो सकियो, पैसा निकासा गर्यो सकियो, अर्को त्यही नाममा फेरि बजेट आउँछ। हो, यही छ समस्या हो। जनताको आशंका यही नै रह्यो होइन। राज्यप्रति जनताको अविश्वास हुनुको कारण यही हो, जनप्रतिनिधिप्रति औँला उठ्नुको पछाडिको कारण यही हो। राजनीतिक नेताहरू जो राजनीति आज चाहिँ त गाली गलोज गर्ने बनिराखेको छ, राजनीतिलाई त अहिले जनताले चाहिँ फुलका माला लगाएर प्रत्येक ठाउँमा ताली लगाएर स्वागत गर्नुपर्ने हो नि त। किनभने यो व्यवस्था परिवर्तन गर्ने त राजनीतिक पार्टीको अगुवाई हो नि त। राजनीतिक पार्टीका नेता कार्यकर्ताहरूको सक्रियताका कारणले यो व्यवस्था आएको हो, तर त्यो आज हुन सकेन। ठिक छ, तपाईँ लामो समयदेखि अपाङ्ग क्षेत्रमा पनि रहेर काम गर्दै आउनु भएको छ। लम्की चुवाले असार 10 गते बजेट ल्यायो, तपाईँलाई त्यो बजेट हेर्नुभयो होला, कस्तो लाग्यो बजेट? ठिक छ, एकदम बजेट राम्रो छ? बजेट म हेरेँ, मैले चाहिँ बजेट चाहिँ तपाईँको चाहिँ पेस भएको पनि मैले हेरेँ। त्यस पछाडि चाहिँ फेरि दोहोऱ्याएर पनि मैले रेकर्ड पनि सुनेँ। त्यो सबै बजेट हेर्दाखेरि बजेट चाहिँ निरन्तरता जस्तै छ, गत सालहरूको जस्तै निरन्तरता। अहिले डल्लो बजेट देखिन्छ र यो बजेटमा कस्तो देखिन्छ त भन्दाखेरि पूर्वाधारको उसमा चाहिँ डल्लो डल्लो पूर्वाधार विकासमा चाहिँ बजेटहरू चाहिँ विनियोजन भएको हामीले भेटायौँ है। त्यो यो बजेट के आयो भन्दा पनि बजेट कसरी आयो भन्ने कुराबाट र यसको कार्यान्वयनको पक्षतिर हेर्नुपर्छ जस्तो लाग्छ। किनभने जनप्रतिनिधिहरू आउनुभन्दा अगाडिको फेज एउटा खालको थियो र यो बजेटमा चाहिँ अपाङ्ग क्षेत्रका व्यक्तिहरू खुसी छन्। म भन्दैछु बजेट कार्यान्वयनको श्रृङ्खलामा जाँदाखेरि हेर्नुहोस्, मैले हिजो पनि अस्ति सामाजिक सञ्जालमा लेखेका थिएँ र मैले पटक पटक स्थानीय सरकारको प्रमुखसँग, उपप्रमुखसँग, वडा अध्यक्षज्यूहरूसँग मैले राखेको छु। जनप्रतिनिधि आएको उहाँहरूको स्थानीय कार्यकाल 3 वर्ष भयो। 3 वर्षको यो कार्यकालमा अपाङ्गता दाजुभाइहरूका निम्ति कुनै पनि कार्यक्रमहरू भएको मैले जानकारी पाएको छैन, होइन। उहाँहरूले सुरुमै गर्नु भएको छ त, शिविर गर्नुभयो उहाँहरू भल्कामा अघिल्लो वर्ष। अब त्यसको लागि पनि सक्रियता अगुवाई हामीले गरे हो, हात पाउ जोडेर हामीले भन्यौँ उहाँहरूलाई, कोसिस उहाँहरूले गर्नुभयो होइन। उहाँहरूले चासो नै छैन क्या। उहाँहरूले एउटा कुरा भन्नुहुन्छ, मैले सुनिराखेको छु, अपाङ्गता दाजुभाइहरू उहाँहरूले चाहिँ किन गर्नु पर्यो होइन, हामी गरिहाल्छौँ नि, उहाँहरूले चाहिँ यसबाट चाहिँ केही पैसा खान पाउनुहुन्छ, त्यस कारणले उहाँहरूले हामीले पाउनुपर्छ भन्नुहुन्छ। उहाँहरूको त्यो खालको चाहिँ आरोप हामीले सुनिराखेका छौँ। म उहाँहरूलाई के भन्न चाहन्छु भने हाम्रो अपाङ्गता दाजुभाइहरूका निम्ति भनेर छुट्याएको विभिन्न ठाउँबाट बजेट ल्याएर हामीले चाहिँ 4-6 कोठाको भवन हामीले भल्का प्राङ्गण छेउमा, नगरपालिकाको छेउमा। तर तपाईँको नेतृत्वमा त्यो पुरा हुन सकेन नि भवन? पुरा हामीले पुरा गरिराखेका छौँ, हामीले काम गऱ्यौँ र जनप्रतिनिधि आएपछि उहाँले रोक्ने खेलमा लाग्नु भएको छ, पुरा हुन दिनु भएको छैन। हेरौँ, मैले आज बिहान मात्रै सुने एकदमै सम्पन्न संस्था तपाईँको जेसिस भवन बनाउनका निम्ति उहाँले बजेट विनियोजन गर्नुहुन्छ। जेसिसको कार्यालय व्यवस्थापनका निम्ति उहाँहरूले बजेट विनियोजन गर्नुहुन्छ स्थानीय सरकारबाट, जनताको करबाट। तर सबैले मान्नुपर्ने, सबैले सहानुभूति देखाउनु पर्ने र सहयोग गर्नुपर्ने सबैभन्दा पछाडि परेको वर्ग भनेको अपाङ्गता वर्ग, जो तपाईँको दलितभित्रको पनि अपाङ्गता हुन्छ, महिलाभित्रको पनि अपाङ्गता हुन्छ, आदिवासी जातिभित्रको पनि अपाङ्गता हुन्छ। त्यो अपाङ्गताको स्थिति एकदमै दयनीय छ, एकदमै अप्ठ्यारो छ।
कतिपय मान्छेहरू त तपाईँको साँझ बिहान के खाने भनेर पेटभरि एक गाँस समेत खान पाउँदैन। त्यस्तो खालको अवस्था अपाङ्ग दाजुभाइहरूसँग छ। मलाई आँसु आउँछ त्यो कुरा सुन्दा, एउटा भावुक हुने मन पनि लाग्छ। किनभने म आफै जनयुद्धमा लागेर अपाङ्गता भइसके पछाडि मैले हेरेँ, सुरुमा म यो संस्थासँग जोडिएको थिएन, म राजनीतिमै सक्रिय थिएँ। त्यस पछाडि हेरेँ यहाँका दाजुभाइहरूले, साथीहरूले गरिराख्नु भएको थियो, कसैले सुन्दैन थियो। बजेट 5,000 विनियोजन हुन्थ्यो, 5,000 बजेटको लागि उहाँहरू केही काम पनि गर्न सक्दैन थियो। त्यहाँ चाहिँ अलि अप्ठ्यारो थियो। पछि उहाँहरूले भन्नुभयो होइन हजुरले चाहिँ हामीलाई सहयोग गरिदिनु पऱ्यो भनेर। म मेरा श्रोतालाई र दर्शकलाई के जानकारी गराउँ भने लम्कीचुवा नगरपालिका 2 भल्कामा अपाङ्गको लागि चाहिँ तपाईँले एउटा भवन बनाउँदै हुनुहुन्छ, अपाङ्ग चेतना समाजले। त्यो भवन चाहिँ अहिले पनि अधुरो छ। हो, त्यो कारण चाहिँ के अधुरो हुनुको कारण? जनप्रतिनिधि आइसकेपछि त्यहाँ बजेट छुट्टिएन? एकदमै थोरै मात्रा भवनका लागि बजेट छुट्टिएन। भवनका लागि अपर्याप्त बजेट थोरै। हामीले लगभग जनप्रतिनिधि आउनुभन्दा अगाडि नै हामीले चाहिँ घरको लेन्डर गरिसकेका थियौँ। तर उहाँहरू जनप्रतिनिधि तेस्रो कार्यकालसम्म आउँदाखेरि मात्रै 6 लाख मात्रै बजेट दिनुभयो। 6 लाख मात्र? अहिले 3 वर्षसम्म आउँदाखेरि उहाँले 6 लाख मात्रै बजेट दिनुभयो। अनि त्यो 6 लाख बजेटले हाम्रो भवन पुरा बन्न सकेका छैन। त्यही पनि हामीले चाहिँ अपुरै रूपमा भए पनि हामीले अफिसका सामानहरू लिएर त्यहाँ भित्र राखेका छौँ। कति बन्न बाँकी छ अझै भवन? मेरा दर्शकलाई जानकारी गराइदिनुहोस्। एकदमै राम्रो प्रश्न गर्नुभयो। अब अपाङ्गता क्षेत्रका निम्ति, अपाङ्ग चेतना समाजका निम्ति भनेर हामीले चाहिँ भवन आवश्यकता महसुस गऱ्यौँ। किनभने हामीले कार्यालय सञ्चालन गर्दाखेरि अपाङ्ग दाजुभाइहरूका निम्ति जानका त्यहाँ कार्यालयमा जान पिसाब फेर्ने शौचालयसम्म पनि नहुनाले यस्तो अप्ठ्यारो पर्ने, पानी पऱ्यो भने तपाईँको चाहिँ छत लाग्ने, ओत लाग्ने ठाउँ पनि नहुने, बसेर बैठक बस्ने, छलफल गर्ने ठाउँ पनि नहुने। त्यसका लागि हामीले सबै कुरा छोडेर भए पनि पहिला हाम्रो एउटा अफिस सञ्चालन गरौँ, अफिस चाहिँ निर्माण गरौँ भनेर हामीले जग्गा एकट्ठा किनेर नगरपालिकाबाट सहयोग लगेर त्यस पछाडि चाहिँ जनप्रतिनिधि आउनुभन्दा अगाडि नै उहाँहरूले एकदमै राम्रो, राजनीतिक पार्टीहरूले एकदमै राम्रो सहयोग गर्नुभएको थियो सर्वदलीय संयन्त्रबाट। त्यस पछाडि चाहिँ सहयोग गर्नुभएको थियो र त्यो भवन करिबन बनिसकेको थियो। तर जनप्रतिनिधिहरू आइसके पछाडि हामीलाई जुन खालको माया गर्नुपर्ने हो, जुन खालको सहयोग गर्नुपर्ने हो, त्यो हुन सकेन। अपाङ्गता दाजुभाइहरूका निम्ति उहाँहरूले त्यो गर्नु भएन। र हामीलाई त, संस्थालाई त गर्नु भएन। अपाङ्ग दाजुभाइहरूलाई पनि उहाँहरूले चाहिँ के गर्नुभयो त भन्दाखेरि बाइकट गर्नुभयो। कुनै पनि कार्यक्रममा सहभागिता हुँदैन, कुनै पनि चाहिँ त्यो नगरपालिकाका वडाका कार्यक्रमहरूमा उहाँहरूको सहभागिता हुँदैन। के अपाङ्गता दाजुभाइहरू, अपाङ्गता नागरिकहरूको अधिकार छैन? बाँच्न पाउने अधिकार छैन? जान्न पाउने अधिकार छैन? पढ्न पाउने अधिकार छैन? हाँस्न पाउने अधिकार छैन? खेल्न पाउने अधिकार छैन? नगरपालिकाले राहत वितरण झन्डै 2 करोडभन्दा बढी गरेको छ। अपाङ्ग क्षेत्रले पायो त्यो राहत? अपाङ्गता क्षेत्रले नगरपालिका ओभरअल दिनुहुन्न भन्ने कुरा नगरपालिकाको छैन, होइन। तर अपाङ्गता दाजुभाइलाई पहिलो प्राथमिकता दिनुपर्छ भन्ने कार्यक्रम पनि उहाँहरूको थिएन। र मैले त्यो तपाईँको राहत वितरणको प्रक्रियामा प्रत्येक टोलबाट अपाङ्ग दाजुभाइहरूले मलाई फोन गर्नुभयो, अध्यक्षज्यू हामीलाई त राहत छैन त, हामीलाई त दिएन नि त, होइन। यसरी उहाँहरूले फोन गरेपछि मैले मेयर साहबसँग 2-3 चोटि फोन गरेको छु, वडा अध्यक्षज्यूसँग धेरैजसो वडा अध्यक्षज्यूसँग फोन गरेको छु, र पछि केहीले चाहिँ समावेश हुनुभएको छ र सबै अपाङ्ग दाजुभाइहरूले फेरि राहत पाउनु सक्नु भएको छ। नगरपालिकाले त्यो उहाँहरूलाई चाहिँ दिन सकेन। हरेक कुराहरूमा विभेद गर्यो। हो, नगरपालिकाको दृष्टिकोणमा चाहिँ त्रुटि देख्छु मैले, उहाँहरूको चाहिँ योजनामा त्रुटि देख्छु। के चाहिँ त्रुटि देख्छु त भन्दाखेरि उहाँहरू आफूले पनि अध्ययन गर्न सक्नु भएको छैन र हाम्रो सहयोग पनि लिन सक्नु भएको छैन। र यसको ग्याप छ त्यहाँनिर। हामीले उहाँहरूलाई भन्न जाँदाखेरि उहाँहरूलाई खै के चाहिँ फिल हुन्छ, उहाँहरूले हाम्रो कुरालाई चाहिँ गम्भीरतापूर्वक लिनुहुन्न र उहाँहरू आफू चाहिँ गर्न तयार हुनुहुन्न र उहाँहरूले सक्नु पनि हुन्न। किनभने उहाँहरू चाहिँ वडामा गएर वडा उपभोक्ता समिति बनाउँदा त उहाँले चाहिँ त्यति अप्ठ्यारो परेको छ, उहाँले सकिराख्नु भएको छैन भने अपाङ्गता क्षेत्रमा जाने कुरा, काम गर्ने कुरा, उहाँलाई भेट्ने कुरा त्यति सजिलो छैन। यो बजेटमा पनि तपाईँहरूले जुन अपेक्षा गर्नुभएको थियो त्यो हुन सकेन। अपेक्षा गरेको त कुरा छोडिदिनुहोस्, केही पनि छैन। अपाङ्ग दाजुभाइको निम्ति केही पनि छैन, केही पनि छैन। एउटा सामाजिक सुरक्षा भत्ता दिने कुरा छ, नेपाल सरकारले दिएको कुरा। त्यसमा नगरपालिकाले गरेको भन्दा उपरान्त 500 रुपियाँ रातो कार्ड प्राप्त र निलो कार्ड दृष्टिबिनहरूका निम्ति भनेर 500 रुपियाँ खाजा भत्ता भनेर चाहिँ मासिक 500 रुपियाँ थप्नु भएको छ। भत्ता मात्रै पर्याप्त हो त अपाङ्ग दाजुभाइका निम्ति? उपचार के हुन्छ अपाङ्ग दाजुभाइहरूका निम्ति? तपाईँहरूले कति जानकारी पाउनु भएको छ? र यो सबै आम जनताका निम्ति म भन्न चाहन्छु, अपाङ्ग दाजुभाइहरूको अवस्था मलाई अलिकति समय दिनु होला। यस उहाँहरूको अवस्था बारेमा थाहा छ? कति मान्छेहरू बोल्न सक्नुहुन्न, कति मान्छेहरू देख्न सक्नुहुन्न,
कति अपाङ्गता दाजुभाइहरू छन् सोच्न पनि दिमागी रूपले सक्नुहुन्न। कति अपाङ्ग दाजुभाइहरू तपाईँको चाहिँ क्याथेटर प्रयोग गरेर दिशा पिसाब शरीरमा आएको पनि थाहा पाउनुहुन्न, पाइप लगाएर दिशा पिसाब गर्नुहुन्छ। अपाङ्ग मैत्री नगरपालिका बन्न सकेन, छोटोमा छैन, यो कोसिस पनि भएको छैन, कोसिसै भएको छैन। हैन, उहाँहरू अपाङ्गता क्षेत्रको प्रति संवेदनशील हुनुहुन्न, सामान्य रूपमा लिनुभएको छ। उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि हाम्रै घरमा पनि त छन् ती, के हुन् र भनेर उहाँहरूको संवेदना छैन अपाङ्ग क्षेत्रप्रति। हैन, यो मेरो चाहिँ उहाँहरूप्रति चाहिँ एउटा ठाडो प्रश्न, आम जनतालाई साँची राखेर म भन्न चाहन्छु, अपाङ्ग दाजुभाइहरूप्रति उहाँहरू संवेदनशील हुनुहुन्न। मैले धेरैचोटि भनेको छु, उहाँहरू यदि संवेदनशील हुने भए अपाङ्गता दाजुभाइहरूका निम्ति अस्पताल बनाएको छ, अस्पतालमा किन निःशुल्क उपचार हुँदैन? मैले भनेको छु, अपाङ्ग दाजुभाइहरू आउनुहुन्छ, रातो कार्ड भएका छटपटेका लाख जस्ता मान्छेहरू लिएर उपचार गर्न आउँदा तपाईँको चाहिँ ब्लड चेक गर्दा होस् या एक्सरे गर्दा होस्, उहाँहरू पैसा नपाएर फर्किनु भएको छ। कतिजना रुँदै आउनुहुन्छ म कहाँ, अब मसँग के छ र मैले दिने? मैले भन्ने स्थानीय सरकारलाई हो, जनप्रतिनिधिलाई हो, तपाईँहरूको कुरा सुन्नुहुन्न, उहाँहरूले हाम्रो भनेको कुरा सुन्नुहुन्न, त्यत्तिकै हावामा उडाइदिनुहुन्छ। यो विडम्बना छ। उहाँहरूले भन्नुहुन्छ आन्दोलन गरौँ भनेर, त मैले भनेको छु धैर्य गरौँ, हैन, आन्दोलन गरेर यसको उपचार हुँदैन, बरु अब आउँदो चुनावमा यसको हिसाब किताब गर्नुपर्छ, हामीले बुझ्नुपर्छ। मैले त्यही भनेको छु। अपाङ्ग चेतना समाजको अध्यक्षका हैसियतले म चाहिँ तपाईँको सञ्चार माध्यमबाट म आम जनतालाई सूचित गर्न चाहन्छु, जनप्रतिनिधिहरूलाई पनि सुनिराख्नु भएको होला, हेरिराख्नु भएको होला, र उहाँहरूलाई म भन्न चाहन्छु, अपाङ्ग दाजुभाइहरूका मागप्रति तपाईँहरू संवेदनशील बनिदिनुहोस्, गम्भीर बनिदिनुहोस्। यो देशभरि अब अस्ति पनि हामीले भर्खरै राष्ट्रिय अपाङ्ग महासङ्घको जुम मिटिङ गऱ्यौँ, हामीले पहिलो मिटिङ, जुम मिटिङमा पनि मैले त्यो विषयवस्तु राखेँ। हिजो एउटा खालको चाहिँ नेपालको कुल जनसङ्ख्याको 1.995% चाहिँ आउँछ, त्यो अनुसारको बजेट अपाङ्ग क्षेत्रले पाउनुपर्छ। अपाङ्गता क्षेत्रको तपाईँको चाहिँ सामाजिक सुरक्षा भत्ता कतिले पाउनुहुन्छ? रातो कार्ड र निलो कार्ड पाउनेले चाहिँ सामाजिक सुरक्षा भत्ता पाउनुहुन्छ। भत्ता मात्र पाउने त्यो भत्ताले पर्याप्त हुन्छ? अनि पहेँलो कार्ड पाउने र सेतो कार्ड पाउने नागरिकहरू अपाङ्ग दाजुभाइ होइनन्? पहेँलो कार्ड पाउनुभएका दाजुभाइहरूले केही काम गर्न सक्नुहुन्न, कसैको एउटा हात छैन, हैन, कोही चाहिँ तपाईँको चाहिँ खोच्याउनुहुन्छ, कोही बोल्न सक्नुहुन्न, हैन, एकदम अप्ठ्यारो छ, काम गर्न खान सक्नुहुन्न, मजुरी गर्न सक्नुहुन्न, अनि उहाँहरूलाई केही चाहिँदैन। अनि उहाँहरूलाई खै समावेश गरेको? हैन, ठिक छ, भत्ता दिनुहुन्न भन्ने उहाँहरूलाई तालिम दिनुभएको खै? उहाँहरूको चेतना अपग्रेड गर्नुभएको खै? उहाँहरूको क्षमता अभिवृद्धि गरे खै? कसले गरिदिने? नगरपालिकाले गर्छ। उहाँहरूको जीवन स्तर माथि उकास्ने काम गर्नु हो, उहाँहरूको चाहिँ आम्दानीको स्रोत बढाउनु पऱ्यो नि त, उहाँहरूको चाहिँ क्षमता विकास वृद्धि गर्नु पऱ्यो नि त, उहाँहरूलाई शिक्षामा पहुँच पुर्याउनु पऱ्यो नि त। बोल्नै नसक्नेहरूको निम्ति कुन विद्यालय छ यहाँ? अनि त्यसको निम्ति उहाँहरू चिन्तित हुनु परेन? पहिलो कुरा त घरभित्र बाँधिएर राखिएका मान्छेहरू छन्, उनलाई बाहिर निकाल्ने वातावरण बनाउनु परेन? सहायक सामग्री छैन, व्हिलचेयर छैन, बैशाखी छैन, वाकर छैन, स्ट्रेचर छैन, हैन, अनि उहाँहरूको निम्ति आवश्यक परेन? विद्यालय हेरौँ त, अपाङ्ग मैत्री विद्यालयहरू छन्, त्यो बनाउनेतिर उहाँहरूको ध्यान किन जाँदैन? हैन, अनि अपाङ्ग दाजुभाइहरूका निम्ति सहज वातावरण उहाँले किन बनाउनु हुँदैन? हैन, पहिलो कुरा त त्यसका निम्ति नगर प्रमुख नै अपाङ्ग मैत्री सोच बनाउनु पर्यो, अपाङ्गप्रति संवेदनशील हुनु पर्यो, हैन। त्यसपछि वडा अध्यक्षज्यूहरू, नगर कार्यपालिका, वडा कार्यालय, जनप्रतिनिधिहरू, कर्मचारीहरू अपाङ्ग मैत्री सोच बनाउनु पर्यो पहिला त, त्यसपछि मात्रै अपाङ्ग मैत्री नगरपालिका बन्ने हो। त्यो सोचमा पहिला विकास हुनु पर्यो। त्यहाँ त्यो सोच नै मैले उहाँहरूको भेटाइनँ। त्यसले बजेटमा पनि हामीले हेर्नुभयो, अस्तिको बजेट पनि मैले सुने अपाङ्ग दाजुभाइहरूका निम्ति भनेर 500 रुपियाँ चाहिँ भत्ता दिने बाहेक कार्यक्रम त केही पनि छैन त। कार्यक्रम त केही पनि छैन। के छ तपाईँहरूको भनेर माग गर्न म यो क्षेत्रको अपाङ्गता क्षेत्रमा काम गरिराखेको लामो समयदेखि चिन्नुहुन्छ राम्रोसँग। यत्रो कार्यालय, देशभरिकै नमुना कार्यालयहरू हामीले बनाएको छौँ। राष्ट्रिय अपाङ्ग महासङ्घले नमुनाको रूपमा लिन्छ हाम्रो संस्थालाई। तर यो नगरपालिकामा वडा कार्यालयको अगाडि मेरो घर छ, वडाले यहाँ अपाङ्ग दाजुभाइका निम्ति के गरौँ भनेर मसँग सोध्दैन। नगरपालिकाले अपाङ्ग सामाजिक कार्यक्रम अन्तर्गत, हैन, सामाजिक कार्यक्रम अन्तर्गत के छ अपाङ्ग दाजुभाइहरूका निम्ति मागहरू के छ भनेर उहाँहरूले हामीलाई सोध्नु हुँदैन। कहिलेकाहीँ तपाईँलाई लाग्दैन म कसैको कार्यकर्ता भए, कसैको पछाडि दौड्या भए हामीलाई यो माग पुरा हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई कहिलेकाहीँ? मलाई लाग्छ त्यस्तो। यो यस्तै उनीहरूले खोजेको त्यही हो, तर म त्यसो हुन चाहन्न। किनभने मेरा लागि व्यक्तिगत विषय होइन, मैले एउटा प्रणालीको विकास गर्न चाहन्छु, मैले एउटा सिस्टमको विकास गर्न चाहन्छु। सिस्टम खडा गरिदियो भने, सिस्टम बनाइदिने हो भने सबै अपाङ्ग दाजुभाइहरूले पाउनुहुन्छ।
सिस्टममा जानुपर्छ। नागरिकमा भएको समस्या पनि यही हो, राजनीतिमा भएको त्रुटि पनि यही हो। तर आज हामी देखिरहेका छौँ, हिजो आज मात्रै बहस एउटा बनिरहेको छ, प्रचण्ड र केपीलाई राजीनामा दिनका निम्ति भनेर भइरहेको छ होइन। सर केपी ओली भन्नुहुन्छ मैले के चाहिँ गरेका छैन, उहाँको दम्ब त्यस्तो छ, अनि आफ्नै पार्टीभित्रबाट राजीनामा चाहिँ माग गरिएको छ। त्यस कारणले जनताको प्रश्न यही हो, जनता निराश बनाउने खेल हुँदैछ। 2/3 सरकार होइन, जनताको चाहना अनुसार लम्कीचुवा नगरपालिकाले काम गर्न सकेन। उहाँहरूले, मैले अस्ति पनि लेखेको थिएँ सामाजिक सञ्जालमा, प्रधानमन्त्रीले पनि, मुख्यमन्त्रीले पनि, नगर प्रमुख, कार्यपालिकाका गाउँपालिकाका अध्यक्षले पनि, वडा अध्यक्षज्यूहरूले पनि उहाँहरूलाई सोध्ने हो भने र उहाँहरूको डकुमेन्ट हेर्ने हो भने कार्यक्रम नभएका होइनन्, एकदमै गर्नु भएको छ, लाग्नु भएको छ। बाटो बनाउनु भएको छ, पुल बनाउनु भएको छ, बजेट खर्च गर्नु भएको छ होइन, धेरै कामहरू गऱ्यौँ भनेर देखाउनु भएको छ। तर त्यसमा सुशासन अन्तर्गत त्यो विधि पद्धतिमा छन् कि छैनन् होइन, यो कुरा उहाँहरू चाहिँ जवाब दिन सक्नुहुन्न। यहाँ समस्या छ। त्यस कारणले जनताले खोजेको पनि र मैले भन्ने विषय पनि के हो त भन्दाखेरि जनताका निम्ति असल शासन हुनुपर्छ, पारदर्शिता हुनुपर्छ होइन। त्यसमा चाहिँ जनता सर्वोपरि हो, जनताका निम्ति गर्नुपर्छ होइन। शासन व्यक्तिको होइन, विधिको हुनुपर्छ है। नगर प्रमुखको शासन चल्ने हो र यहाँ नगरपालिकाको हो नि त, कानुन छ, ऐन छ, विधि विधान छ, त्यो पद्धति छ, प्रणाली छ, त्यो अनुसार चल्नु पऱ्यो नि। त्यो अनुसार उहाँहरू चलिदिनु पऱ्यो, जनताको अपेक्षा त्यो होइन। हामीले पात्र चिन्ने होइन नि, हामीले माग गर्ने पनि विषय के हो त भन्दाखेरि हामीले खोज्ने पनि जनताका हाम्रा मागहरूलाई, टोलमा भएका मागहरूलाई ओडामा गएपछि ओडाले सम्बोधन गरिदियोस् होइन। व्यक्तिलाई गर्ने होइन नि त होइन, टोलको चाहिँ विषयमा सम्बोधन गर्ने कुरा हो। त्यस कारणले ओडाबाट गएका कुरा नगरपालिकाले चाहिँ गरिदियोस् होइन। यो खालका उहाँहरूलाई त्यसो भयो भने अनि हामीले जनताले मतदान दिएर जनप्रतिनिधिहरूलाई अनि हामीले अपमान गर्ने हुन्छ, हामीले असहयोग गर्ने हुन्छ। ठिक छ, नगरपालिकाले चाहिँ नि अपाङ्ग मैत्री बनाओस्, अपाङ्ग मैत्री काम गरोस् र हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ, छोटोमा भन्नुहोला। धन्यवाद। अब खास गरी हामीले चाहिँ धैर्यताको बाँध हाम्रो फुटिसकेका छैन। हामी आन्दोलन गर्ने पक्षमा पनि छैनौँ होइन। र हामी अपाङ्ग दाजुहरूले धेरै भन्नुहुन्छ, मलाई सुझाव दिनुहुन्छ, अब आन्दोलन गरौँ, जाउँ, के गर्नुपर्ने हो भन्नुहुन्छ। मैले भन्छु होइन, त्यो गर्नु हुँदैन। उहाँहरूको चेत आउला नि त, हामीले हाम्रा मागहरू उठाउँदै जाउँ, हामीले हाम्रा समस्याहरू, तपाईँ जहाँ जहाँ हुनुहुन्छ, जुन टोलमा हुनुहुन्छ, जुन वार्डमा हुनुहुन्छ, त्यहाँबाट आफ्ना समस्याहरू उजागर गरौँ होइन। उहाँहरूले सुन्नु भएन भने अर्कोचोटि चुनाव आउँदा त्यहाँ हिसाब किताब गरौँला है, त्यसपछि भनौँला। र एकमुष्ट रूपमा संस्थागत ढङ्गले बोल्नुपर्ने कुरा र भन्नुपर्ने कुरा मैले कार्यालयको तर्फबाट, संस्थागत तर्फबाट हामीले बोलिराखेका छौँ, उठाइराखेका छौँ। यी माग केही भएन भन्ने होइन होइन। नगरपालिकाले 2टा माग एकदमै राम्रा लम्कीचुवा नगरपालिकामा अपाङ्ग क्षेत्रमा भएका कुरामा अन्त नभएका तर यहाँ भएको तपाईँको चाहिँ 500 रुपियाँ रातो कार्ड र निलो कार्ड भएका मान्छेहरूलाई सामाजिक सुरक्षा भत्ताको अलावा उहाँहरूलाई पोषण भत्ता भनेर नगरपालिकाले अतिरिक्त रूपमा दिएको छ। यो नगरपालिकाको राम्रो कामभित्र पर्छ एउटा। दोस्रो, यो नगरपालिकामा भएको भनेको शिक्षा क्षेत्रमा र विद्युत सहकारीमा तपाईँको अपाङ्ग दाजुभाइहरूले कार्डको चाहिँ त्यहाँ चाहिँ निवेदन पेश गर्यो भने उहाँहरूका निम्ति 20 युनिटसम्मको र चाहिँ जुनसुकै प्राइभेट या सरकारी स्कुलमा पढ्ने बालबालिकाहरूलाई निःशुल्क रूपमा पढाउने कार्यविधिसहित पास गरेर नगरपालिकाले यी 2टा विषय अपाङ्ग क्षेत्रमा राम्रो काम गरेको छ। र नगरपालिकामा हुन नसकेको काम के हो त भन्दाखेरि यदि उहाँहरूले हेरिराख्नु भएको छ भने यसका निम्ति अपाङ्ग दाजुभाइहरूका निम्ति संस्थागत ढङ्गले उहाँहरूको क्षमता विकास गर्ने, उहाँहरूका समस्या के छन् भनेर उजागर गर्ने र त्यो विषयलाई चाहिँ फलोअप गर्ने निकाय भनेको त अपाङ्ग संस्था हो नि त। अपाङ्ग संस्थालाई उहाँले चाहिँ एकदम इग्नोर गर्नुभएको छ। कहिल्यै चाहिँ नगरपालिकामा सहभागिता गराउनु हुँदैन, कहिल्यै वडामा सहभागिता गराउनु हुँदैन। नगरपालिका कार्यक्रमहरूमा उहाँहरूको चाहिँ जोइन्ट सिस्टम सहयोगी छैन। त्यस कारणले यो क्षेत्रलाई उहाँले जोड्नुपर्छ भन्ने कुरा हो। र समग्रमा चाहिँ पारदर्शिता हुनुपर्छ, असल शासनको चाहिँ पद्धतिमा चाहिँ वडा कार्यालय जानुपर्छ, नगरपालिका जानुपर्छ। यो माग जनताको तर्फबाट अपाङ्ग चेतना समाजको माध्यमबाट म चाहिँ एउटा त्यसको अध्यक्षका हैसियतले म उहाँहरूलाई रचनात्मक ढङ्गले सुझाव दिन चाहन्छु। उहाँहरूले जे गरिराख्नु भएको छ, उहाँहरूको सक्रियतामा मलाई चाहिँ केही भन्नु छैन, उहाँहरूको एकदमै सकारात्मक छ सक्रियता। तर असल शासन अन्तर्गतको एउटा विधि पद्धतिमा चाहिँ उहाँहरू जानुपर्छ र जनताको व्यापक सहभागिता हुनुपर्छ भन्ने कुरा म माग गर्न चाहन्छु। हामीलाई समय दिनुभयो त्यसको लागि तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद। धन्यवाद। चाहिँ लामो समय पछाडि अपाङ्ग चेतना समाज, अपाङ्ग दाजुभाइहरू र समग्र विकासको बारेमा जनताका बिचमा प्रश्न पार्ने र चाहिँ हाम्रा भनाइहरू राख्ने अवसर दिनुभयो, त्यसका निम्ति तपाईँको
च्यानल मार्फत अर्थात् त्यो चाहिँ सञ्चार माध्यमबाट सुन्ने र हेर्नुहुने सबैमा नमस्कार गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो 10 वर्षीय जनयुद्धका घाइते योद्धा तथा अपाङ्ग चेतना समाजका अध्यक्ष प्रेम बैक। भोलि पुनः नयाँ अतिथिका साथ लम्की बहसमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म तीर्थ देशी बिदा हुन्छु। नमस्कार।